यो चाहिँ रिटेक गरेको भिडियो हो, मैले सबै पढाइसकेको थिएँ, आवाजै रेकर्ड भयो हुन्छ होइन त। आज हामीले फिस माइग्रेसनको भिडियो पढ्दैछौँ। फिस माइग्रेसनबाट एउटा क्वेसन चाहिँ 100% आउँछ है, जुन पाती टपिकहरू पढाउँदैन आउने टपिकहरू चाहिँ पढाइन्छु भनेको। यो 8-10 मिनटको भिडियो राम्रोसँग हेर्नु होला, लास्टमा दुईवटा क्वेसन छ हामीसँग है, हामीले क्वेसन्सहरू राख्दा छु ठ्याक्कै आइएममा आएको क्वेसनहरू, आइएम एमओईमा आएको क्वेसन र पिपिकेएसमा आएको क्वेसनहरू ठ्याक्क राखेको छु मैले तपाईँहरूको लागि। त्यो भिडियो हेर्नु होला, त्यो भिडियो कम्प्लिट हेर्छ। त्यो त्यो क्वेसन एन्सर गर्न जान्नुभयो भने चाहिँ तपाईँको इक्जाममा एउटा क्वेसन मिल्छ भने ठुक्कै हुनु है। र यति हाम्रो यो काम मनपर्छ भने चाहिँ साथीहरूलाई भिडियो सेयर गर्नु होला है। यु क्यान सेयर द भिडियो विथ यर फ्रेन्ड्स, दे विल बी बेनिफिटेड अलर्ट है। त साथीहरूलाई भिडियो सेयर गर्नुहोला। र आज अब यो पढाइको कुरामा लागौँ है। आज हामीले माइग्रेसन अफ फिसको बारेमा पढ्छौँ। यो भिडियो रेकर्ड गरिसकेको थियो मैले पुरै भिडियो, फेरि त्यो अडियो नै आइन्छ क्या है, कहिले काहीँ हुन्छ। आज माइग्रेसन अफ फिसको बारेमा पढ्छन्। माइग्रेसन अफ फिस यो चाहिँ हाम्रो के को हो भन्दाखेरि, यो चाहिँ हाम्रो इन्ट्रान्स डोजको न्युमेरिक सिरिजको थर्ड भिडियो हो सायद है। त अब एउटा कथा सुन्ने है, त स्टोरी टाइम, कथा सबैलाई मनपर्छ है। त स्टोरी सुन्ने, कथा सबैलाई मनपर्छ। कथा के हो भन्दाखेरि, यसरी एउटा रिभर छ अरे, यो भनेको रिभर हो, तलपट्टि ओसियन छ अरे। ओसियनलाई के नामाकरण गर्ने भन्दाखेरि, ओसियनलाई चाहिँ मदर भनेर भन्ने, हेर त MOTHER, यसलाई क्यापिटल लेखेको छु, यसलाई स्मल लेख्नुको कारण अहिले भन्छु। ओसियन भनेको मदर हो है, किनभने चाहिँ सबै लाइफ यहीँबाट ओरिजिनेट भएको थियो भनेर हामीले इभोल्युसनमा पढिसकेका छौँ। बलम दाइले इभोल्युसनको बारेमा पढाउनु भएको छ होला सबै डिटेलमा, त्यो हामीले पढिसकेका छौँ है त। अनि ओसियन चाहिँ के हो भन्दाखेरि, मदर हो भनेर पढाएको छौँ हामीले। र अर्को हेर त, रिभरमा नर्मल्ली हामीले सुनिरहेको पनि ट्राउट माछा, कार्प माछा भन्नु भन्छौँ नि, त्यही भएर रिभरमा चाहिँ कुन माछा पाइन्छ भन्दाखेरि ट्राउट अथवा कार्प माछा पाइन्छ भनेर सोच्दा हुन्छ। पोखरामा एउटा ठुलो अथवा एउटा पपुलर फार्म छ है, पोखरामा ट्राउटको माछा फार्म छ, अथवा त्यसरी याद गर्दा पनि हुन्छ। हाम्रो उतातिर पनि काठमाडौँको कता, लमजुङ कतातिर पनि चाहिन्छ, ट्राउट माछाहरू पाइन्छ, अथवा बेच्न पनि ल्याउँछन्। ट्राउट र कार्प माछा चाहिँ नर्मल्ली रिभर पाइन्छ भनेर सोच्छ है त। अब हामीले एउटा कथा सुनौँ, त्यो कथामा क्याट छ है त। अब यो कथा तलपट्टिको उसबाट सुनौँ। सुरुमा हामीले पढ्ने भनेको डायड्रेमस पढ्छौँ। डाय भनेको दुईवटा माइग्रेसन गर्ने, माथिपट्टि यस्तो रिभर बनाएको थियौँ, तलपट्टि ओसियन बनाएको थियौँ, कि त रिभरबाट ओसियन कि त ओसियनबाट रिभरमा जाने। अब पोटा भनेको के रहेछ भन्दाखेरि, पीबाट पोटा, पीबाट प्योर भन्न खोजेको। प्योर भनेको हेर त, फेरि लेख्छु, पीबाट पोटा, पीबाट प्योर, त्यही भएर के गर्ने, फ्रेस वाटरमा मात्र बस्ने है त। यति पनि क्वेसन सोधेछ, ओसियन भनेको ओसियनमा मात्र बस्ने है त। डायडमस भनेको के हो, तलदेखि माथि, माथिदेखि तल गर्ने भन्नु खोज्यो। डाया भनेको टु भन्न खोज्या नि, त्यहीबाट याद गर्दा हुन्छ। डायडमसमा हामीले तिनवटा कुरा पढ्छौँ, एना, क्याटा र एम्फी। एम्फी भनेको दुईवटा होला, किनभने एम्फिबियन हामीले पढेको कुरा हो नि त, हो कि नै। हेर है, कुनै कुरा बुझेन भने भन्नु, कमेन्टमा लेख्नु, आई विल ट्राई टु रिप्लाई है। एम्फी भनेको चाहिँ दुईवटा हो, तलदेखि माथि, माथिदेखि तल आउला है। एना र क्याटा भनेको के रहेछ भनेर एउटा सानो सर्टकट छ यहाँ, हामीले यसलाई यसरी याद गर्दा हुन्छ। हेर, क्याटा भनेको के हो भन्दाखेरि, एउटा क्याट रहेछ है, एउटा बिरालो रहेछ। त्यो बिरालो चाहिँ के भएछ, इल भएछ। इल भएपछि हामी कोसँग जान्छौँ, इल भएपछि हामी आफ्नो आमातिर जान्छौँ। आमा बिरामी भएपछि सबैले सम्झिने आमालाई हो। हेर त, बिरामी भएछ, बिरामी भएर के गर्छ, आमातिर गर्छ। आमा के हो, आमा ओसियन हो। हेर त, ओसियन भनेको मदर। आमातिर गयो भनेपछि यो एउटा क्याट रहेछ, क्याट इल भएपछि कोतिर गयो, इल भएपछि मदरतिर गयो। हेर त, अब यसबाट हामीले के सर्टकट पढ्न खोजेको भन्दाखेरि, क्याटबाट क्याटान्ड्रोमस, इलबाट इल्स र एङ्गुला, ANGUILL हुन्छ यहाँ पनि है, एङ्गुला। मदर भनेको ओसियनतिर आउँछन् अथवा रिभरदेखि ओसियनतिर आउँछन्। अब क्याटान्ड्रोमस भनेको एउटा यस्तो फिस रहेछ जो चाहिँ रिभरदेखि ओसियनतिर आउँछ, मदरतिर आउँछ भनेर भन्न खोजेको है त। त्यसपछि एम्फिड्रोमस छ, एम्फिड्रोमस भनेको कस्तो फिस हो भन्दाखेरि, रिभरदेखि ओसियनमा आउने, ओसियनदेखि यता जाने। एम्फी भनेको फ्रग हो, एम्फी भनेको किनभने बोथ ल्यान्डमा पनि बस्छ, वाटरमा पनि बस्छ। त्यसै गरी एम्फिड्रोमस भनेको यताबाट यता पनि जान्छन्, यताबाट यता पनि जान्छन्, तर यिनीहरू सेक्सको लागि ट्राभल गर्दैनन्, फुडको लागि ट्राभल गर्छन् है, दुइटैतिर ट्राभल गर्छन्। अब हामीले यसको सर्टकट कसरी याद गर्न सकिन्छ भन्दाखेरि, गोबिज भनेर याद गर्न सकिन्छ। गोबिज भनेको केमा युज हुन्छ भने त, गोबीको तरकारी हुन्छ, गोबीको परठा हुन्छ, गोबीको अचार हुन्छ, गोबीको के हुन्छ, चाउमिनमा युज हुन्छ है। एकदमै धेरै कुरामा गोबी युज हुने भएको हुनाले यो पनि अलिकति धेरै हुन्छ सोच, अथवा एम्फी हुन्छ भनेर सोच्दा हुन्छ है त। अनि गोबिजमा चाहिँ के हुन्छ भन्दाखेरि, एम्फी हुन्छ। हामीले क्याटाड्रोमस पढ्यौँ, गोबी ड्रोमस भन्छु, एम्फी ड्रोमस पढ्यौँ, र अझै के अब के रह्यो, एनाड्रोमस रह्यो। एनाड्रोमस भनेको ठ्याक्कै त्यसको उल्टो, क्याटाड्रोमसमा रिभरदेखि सीमा गएको भनेपछि एनाड्रोमसमा सीदेखि रिभरमा जान्छ। हस हस भनेपछि बुझेछ भनेपछि हस भन है, हसको सर्टकट हामीले यहाँ लेख्दै छौँ। हस भनेको एचबाट हिल्सा, एबाट एनाड्रोमस, एसबाट सिलेम्प्री, एसबाट साल्मोन भनेर भन्न खोजेको
है यो चाहिँ हामीले बनाएको सर्टकट हो बुझ्यो नि है त है त अब अर्को छ हेर त पोटाटोमस सजिलो छ अघि भनिसके पोटा भनेको प्योर पी बाट प्योर वाटर अलि फ्रेशमा मात्र बस्छ हामीले सुनिरहेको नाम हुन्छ कार्प र ट्राउट फिस सोच्छ एग्जाममा ओसियोड्रोमस भनेको ओशियन ओशियन भनेको मदर ओन्ली ओशियनमा बस्छ मदर हेर त एम ओ टी एच एम बाट मैक्रियल ओ बाट ओशियोड्रोमस टी बाट टुनाज एच बाट हियरिङ्स एकदमै इम्पोर्टेन्ट छ हेर अब लास्टको रिभ्यू अहिलेसम्म भने केही पनि बुझाएको छैन भने यति बुझ्यो नि पुग्छ सबै फिसहरू सेक्सको लागि माइग्रेसन गर्छन् ब्रिडिङको लागि माइग्रेसन तर गोविज चाहिँ खानाको लागि मात्रै गर्छ है त यो हाम्रो जुन अनि मैले एकचोटि रिभ्यू दिन बाँकी छ र क्वेसन्सहरू गर्न पनि बाँकी छ एकैछिन पर्खिनु है यो हाम्रो भिडियो हुन्छ 30 भिडियो सिरिजको भिडियोहरू हुन्छ जुन हाम्रो मेनोमिक सिरिज भनेको छु मैले 30 भिडियोको हुन्छ अनि यो तपाईँको इक्जामभन्दा अगाडि जसरी पनि सकिन्छ है यति मात्रै सल्भ गर्नु भने चाहिँ एकदम धेरै क्वेसन मिल्छन् यति यतिवटा क्वेसन मिल्छन् भन्नु भन्दैन लगभग 20-30 क्वेसन जसरी पनि 30-40 क्वेसन जसरी पनि मिलाउने गरेर म कन्टेन्ट तयारी गर्छु है त्यही भएर एकदम राम्रोसँग हेर्नुहोला अरू पनि आउँछ अरू कुराहरू पनि भिडियो हाल्नुहोला मेरो इक्जाम सकिसकेपछि र अर्को अर्को एउटा कुरा भनेको चाहिँ के हो भन्दाखेरि हाम्रो क्र्यास कोर्स छ इन्ट्रान्स डोजको क्र्यास कोर्स छ है एकदमै धेरै साथीहरू चाहिँ पास हुँदैनन् इक्जाममा पास हुँदैनन् अनि त्यस पास भएर के अरे मेडिकल कलेजमा एडमिसन गर्न पाउँदैन यदि त्यस्तो प्रब्लम छ अथवा कुनै पनि इस्यु छ कुनै पनि प्रब्लम छ भनेपछि कुनै पनि कुरा डिस्कस गर्न चाहन्छु भने चाहिँ 9860-1245-91 यो मेरो नम्बर हो नवीन दाईको नम्बर हो यसमा कल गरेर कुराहरू डिस्कस गर्दा हुन्छ है अनि त्यसपछि केही प्रब्लम पऱ्यो भने भन्दा हुन्छ अनि हाम्रो क्र्यास कोर्स छ त्यसपछि हामीले जसरी पनि सबै सिलेबसहरू सघाउँछौँ है अनि तपाईँलाई मेडिकल कलेजमा पुर्याउने गरेर सहयोग गर्छन् है त अब रिभ्यू हेर्नु त डाया भनेको डायडोमस भनेको तलदेखि माथि माथिदेखि तल एना भनेको तलदेखि माथि क्याटा भनेको माथिदेखि तल एमपी भनेको तलदेखि दुइटैतिर पोट्या भनेको प्योर फ्रेस वाटरमा मात्रै अनि यसको इक्जाम्पल एकदमै इम्पोर्टेन्ट छ कार्प र ट्राउट ओसियन ड्रम्सको एमओटिएचआर मदर हेर्नु त यो पास्ट क्वेसन हो एउटा आइएम 2013 क्वेसन हो एउटा बिबी 2014 क्वेसन हो दुइटै जान्नुहुन्छ यदि क्लास राउन्डसम्म पढ्नु भएको थियो भने चाहिँ फिस माइग्रेसन सी वाटर टु फ्रेस वाटर इज नोन एज मेरो मुखमै एन्सर आइसक्यो त तपाईँले कमेन्टमा भन्नुलाई एन्सर फी माइग्रेटिङ विदिन द फ्रेस वाटर इज नोन एज है कमेन्टमा एन्सर तपाईँले गर्नुभयो भने चाहिँ तपाईँलाई पनि एक्टिभली याद हुन्छ र एकदमै धेरै साथीहरूले नोट बनाएर राख्नु आउँछ नोट बनाउनु है धेरै विद्यार्थीहरूले नोट बनाएर आउँछन् मलाई पठाएर आउँछन् नोट बनाएपछि एकदमै इफेक्टिभ हुन्छ है त अनि अब अर्को भिडियो चाहिँ एक दिन बिराएर पर्सि आउँछ अर्को भिडियो चाहिँ अनि त्यही भएर राम्रोसँग पढ्नलाई केही इस्यु भयो भनेपछि चाहिँ अनि कल गर्दा हुन्छ र अर्को क्र्यास कोर्सको लागि पनि कल गर्दा हुन्छ नवीन दाईलाई है त ल थ्याङ्क यू फर वाचिङ